मैले इंग्लिश बुझ्छु अथवा बुझे जस्तो लाग्छ। धेरै जस्तो मानिसहरूलाई इंग्लिश बुझे जस्तो लाग्छ तर वास्तवमै बुझिएको हुँदैन। म यहाँनिर तपाईलाई केही एक्जाम्पल्सहरु देखाउँछु। We will support you. We will be supporting you. We will be supported. We will have supported you. We will have to support you. We will have been supporting you. यी 6 टा एक्जाम्पलहरुमा हरेक एक्जाम्पलको अर्थ के हुन्छ नेपालीमा? तपाईले आजको भिडियोमा यस्तै तपाईले बुझे जस्तो लाग्ने तर वास्तवमै नबुझ्ने कुराहरु हामी यसैको बारेमा पढ्ने छौं। will be, will have to, will have been यो सबैबाट निस्किने 7 वटा फरक मिनिङहरुलाई बुझ्छौं। यो लेसनले तपाईलाई will ला मात्रै हैन अरु कुनै पनि मोडल भर्ब्सहरुलाई पनि बुझ्न अलिकति सजिलो बनाइदिनेछ। स्वागत छ तपाईलाई इंग्लिश हबको अर्को नयाँ भिडियो लेसनमा। तपाई यो भिडियो हाम्रो फेसबुक पेज र युट्युब च्यानल इंग्लिश हबबाट हेर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। साथै भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, शेयर र हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला। सबैभन्दा पहिला will को अर्थ के हो? नम्बर 1 यसको 7 वटा अर्थ लाग्ने भएको हुनाले यो पहिलो नम्बरमा पर्छ। will को अर्थ के हो? will को अर्थ हुन्छ नेछ, नेछु, नेछन्, नेछौं। भनेको रामले केही गर्नेछ। यो भविष्यको कुराहरु, सब्जेक्टले भविष्यमा कुनै पनि काम गर्नेछ भन्नाले भविष्यमा गर्ने काम। अहिले हामीले भविष्यमा भोलि म फुटबल खेल्नेछु, राम फुटबल खेल्नेछ। जस्तो नेछ भनेको राम फुटबल खेल्नेछ, म फुटबल खेल्नेछु, नेछन् तिनीहरू फुटबल खेल्नेछन्, नेछौं हामीहरू फुटबल खेल्नेछौं। यसरी अर्थ लाग्छ। यो सब्जेक्ट अनुसार डिपेन्ड गर्छ नेछ, नेछु, नेछन्, नेछौं के अर्थ हुन्छ भनेर। यसको लागि सबैभन्दा पहिला एउटा फर्मुला याद गर्नुस्। सब्जेक्ट प्लस will प्लस V1 प्लस अब्जेक्ट। यदि तपाईलाई भर्बको बारेमा थाहा छ भने V1 भने के हो भनेर तपाईलाई थाहा हुनुपर्छ। अरु म सकेसम्म तपाईलाई बुझाउन कोशिश गर्छु। तर तपाईलाई यदि बेसिक नलेज छैन, भर्बको बारेमा पनि थाहा छैन भने चाहिँ तपाईलाई अलिकति हार्ड चाहिँ लाग्न सक्छ। तर पनि म बुझाउने कोशिश चाहिँ गर्छु। सब्जेक्ट प्लस will प्लस V1 प्लस अब्जेक्टमा यहाँनिर सब्जेक्ट भनेको के हो? नाउन अथवा प्रोनाउन। नाउन अथवा प्रोनाउन भनेको कुनै पनि वस्तुको नाम अथवा उसको नामको सट्टामा के बोलाइन्छ त? जस्तो राम हो, एउटा साथीको नाम राम हो भने रामलाई ऊ भनेर भनिन्छ। यस्तो खालको नामको सट्टामा प्रयोग गरिने नेपालीमा सर्वनाम भन्छ। यो सब्जेक्ट भनेको नाम अथवा सर्वनाम हो। त्यसैगरी अब्जेक्ट पनि त्यही नै हो, नाम हो अथवा सर्वनाम हो, नाउन अथवा प्रोनाउन। त्यसैगरी हामीले बुझ्छौं will भनेको एक्जुलरी भर्ब हो। खासमा हामीलाई एक्जुलरी भर्बको बारेमा यो भन्दा पहिला लेसन बनाएको छ, तर पनि हामीले will ला मात्रै पढ्ने भएको हुनाले धेरै तपाईलाई जरुरी भएन। अब जुन रह्यो यहाँ V1 भन्ने, V1 कहाँबाट आउँछ त? यसलाई एक्सप्लेन गर्दा कुनै पनि एउटा भर्बको 5 वटा फर्महरु हुन्छ। जस्तो V1, V2, V3, V4 र V5 भनेर। यो 5 वटा फर्मको V1 जुन V1 लाई चाहिँ हामीले यहाँनिर युज गर्छौं सब्जेक्ट प्लस will प्लस V1 प्लस अब्जेक्ट हुँदा। जस्तो भर्बहरुमा के हुन सक्छन्? एउटा वर्क, वर्क्ड, वर्क्ड, वर्किङ, वर्क्स है। यसरी प्ले, प्लेड, प्लेड, प्लेइङ, प्लेज, सपोर्ट, सपोर्टेड, सपोर्टेड, सपोर्टिङ, सपोर्ट्स। यो किन मैले यहाँनिर तपाईलाई भर्बको एक्जाम्पल दिइराछु छु भन्दा यहाँ V1 नभएर अरु पनि भर्बहरु आउन सक्छन् एक्जाम्पलहरुमा। तपाईलाई 3 वटा भर्बको बारेमा पहिले तपाईलाई थाहा भयो भने तपाईले युज गर्न सजिलोसँग सक्नुहुन्छ। अब यसको केही एक्जाम्पलहरु हेरौं। एउटा एक्जाम्पल बनाउँछु। will प्लस V1 प्लस अब्जेक्ट भनेको सब्जेक्टले केही काम गर्ने छ भविष्यमा, अहिले गर्ने हैन, भविष्यमा केही काम गर्ने छ भन्दा will प्लस V1 प्लस अब्जेक्ट लेखिन्छ। यो सजिलो पनि छ। I will support you। सपोर्टको नेपाली अर्थ हुन्छ समर्थन गर्नु भनिन्छ। म तिमीलाई समर्थन गर्नेछु अथवा मैले तिमीलाई समर्थन गर्नेछु भन्न सकिन्छ। I will play football। म फुटबल खेल्नेछु। I will ask you। मैले तिमीलाई सोध्नेछु। यहाँनिर कामहरुको बारेमा भनिएको छ नि, जुन त्यो फ्युचरमा गर्ने काम मैले गर्नेछु भनेर कल्पना गरिएको छ। इंग्लिशमा तपाईले टाइम बुझ्न कोशिश गर्नुपर्छ। यदि समय हिजो, आज अथवा भोलि, प्रेजेन्ट, पास्ट र फ्युचर भन्ने कुरा छुट्याउन सक्नु भएन भने एउटा कन्फ्युजन त्यहीँनिरबाट सुरु हुन्छ। सो यी सेन्टेन्सहरुलाई यहाँनिर के भएको छ? सपोर्ट, प्ले र आस्क भनेको V1 हुन्। हामीले जस्तो भने अनुसार सब्जेक्ट प्लस will प्लस V1 प्लस अब्जेक्ट भनेको म तिमीलाई समर्थन गर्नेछु, म फुटबल खेल्नेछु, म तिमीलाई सोध्नेछु। यो फ्युचरमा गर्ने काम अहिले नै हामीले भनिएको छ। अब यिनीहरुलाई नेगेटिभ बनाउन पनि सकिन्छ। नेगेटिभ बनाउँदा अरु के पनि गर्नु पर्दैन। will छ, एक्जुलरी भर्ब छ भने त्यसको पछाडी not थप्दिदा बन्छ। जस्तो I will not support you। मैले तिमीलाई समर्थन गर्ने छैन, भविष्यको कुरा गरिरहेछ। I will not play football।
म फुटबल खेल्ने छैन भविष्यमा। आई विल नट आस्क यु, मैले तिमीलाई सोध्ने छैन। आई विल आस्क यु, आई विल नट आस्क यु। र कहिलेकाहीँ क्वेसन पनि बनाउन सकिन्छ। नर्मल्ली कुनै पनि सेन्टेन्समा एक्जुलरी भर्ब छ भने कुनै एक्सेप्सनहरू हुन्छन्, त्यसको बारेमा हामीले पहिला पनि पढिसकेका छौँ र अगाडि पनि पढ्छौँ। एक्जुलरी भर्ब छ भने त्यसको पछाडि नट थप्यो भने नेगेटिभ बन्छ भने त्यही एक्जुलरी भर्बलाई सिधा सेन्टेन्सको अगाडि ल्यायो भने त्यो क्वेसन भन्छ। अब आई विल सपोर्ट यु भन्दा म तिमीलाई समर्थन गर्नेछु भन्ने अर्थ हुन्थ्यो भने विल आई सपोर्ट यु, के म तिमीलाई समर्थन गर्नेछु, म तिमीलाई समर्थन गर्नेछु, यसैको अगाडि के थप्दिनुस्, लास्टमा क्वेसन मार्क दिन चाहिँ नभुल्नु होला। अर्को छ आई विल प्ले फुटबल भन्दा म फुटबल खेल्नेछु भन्ने अर्थ हुन्थ्यो। अब विल आई प्ले फुटबल, के म फुटबल खेल्नेछु, भविष्यको कुरा गरिरहेछ है। भोलि बिहान के म फुटबल खेल्नेछु भन्दाखेरि विल आई प्ले फुटबल टुमरो अथवा मर्निङ जसरी पनि भन्नुहुन्छ। पछाडिको कुराहरू छुट्टै छ, मैले तपाईँलाई जस्ट यसको युजेस बताउन कोसिस गरिरहेका छु। विल आई आस्क यु, के म तिमीलाई सोध्नेछु, तपाईँले आफूले आफूलाई जो के म तिमीलाई सोध्नेछु भन्दै हो क्वेसन जस्तो भयो। अब यसै गरेर हामी विलको बारेमा लगभग कन्फ्युज हुँदैनौँ। तपाईँले 5 वटा इक्जाम्पल बनाउन कोसिस गर्नुभयो भने यसैसँग 5-7 वटा बनाउन कोसिस गर्नुभयो भने हुन्छ। यदि टेन्स यो भन्दा पहिला पढिसक्नु भएको छ भने पनि तपाईँलाई यो कुरा त्यति गाह्रो नहोला। अर्को छ नम्बर 2 मा विल बी। विल बी को खासमा अर्थ त एउटै हुन्छ, तर प्रयोग कस्तो ठाउँमा हुन्छ भनेर तपाईँले बुझ्नु अत्यन्तै जरुरी हुन्छ। यसको पनि अर्थ नेछ, नेछु, नेछन्, नेछौँ भन्ने हुन्छ। भविष्यमा केही काम भएको अथवा बनेको हुनेछ। जस्तो राम डाक्टर बनेको हुनेछ, इन्जिनियर बनेको हुनेछ, पाइलट बनेको हुनेछ, म बनेको हुनेछु, यस्तो कुराहरू, धनी बनेको हुनेछु म भन्ने कुराहरू हुन्छ। जस्तो यस्तो भविष्यमा बनेको हुनेछु, तपाईँ अहिले पढ्दै हुनुहुन्छ भने म जागिरे बनेको हुनेछु भने जस्तो कि भविष्यको बारेमा तपाईँ बनिसके होइन, तर विल बी प्लस अब्जेक्ट, यहाँनिर मेन भर्ब प्रयोगै भएन, मेन भर्ब प्रयोग हुने भएन। अब सेन्टेन्स हेरौँ कस्तो बन्छ। राम विल बी एन इन्जिनियर, राम एक इन्जिनियर बन्नेछ अथवा हुनेछ। राम इन्जिनियर बन्नेछ भविष्यको कुरा। सीता विल बी अ डाक्टर, सीता एक डाक्टर हुनेछिन्, डाक्टर हुनेछिन्। अब नेपालीमा डाक्टर भनेर लेखिन्छ भने इङ्ग्लिसमा डाक्टर भनिन्छ, चिकित्सक भनेर नि भनिन्छ, तर नेपालीमा लेख्दा डाक्टर नै लेखिन्छ प्राय जस्तो, कन्फ्युज नहुनु होला। गोपाल विल बी अ लिडर, गोपाल एक नेता बन्नेछ, एक नेता बन्नेछ। कहिलेको कुरा, भविष्यमा। अहिले त नेता छैन तर भविष्यमा बन्छ। अब यही कुरालाई तपाईँले यदि नेगेटिभ बनाउनु पर्यो भने विल नट बी अथवा वोन्ट बी भनेर लेख्न सकिन्छ। विल र बी को बीचमा नट थपिदिनु भयो भने यो नेगेटिभ हुन्छ। जे हुनेछ भनेको छ हुने छैन भन्ने हुन्छ। राम विल नट बी एन इन्जिनियर भन्नुभयो भने अथवा राम वोन्ट बी एन इन्जिनियर भन्नुभयो भने राम एक इन्जिनियर हुने छैन भन्ने भयो। सीता विल नट बी अ डाक्टर भन्यो भने सीता डाक्टर हुने छैनन् भन्ने अर्थ हुने भयो। यहाँ हुनेछिन् भन्ने छ, विल बी अ डाक्टर भन्दा हुनेछिन्, सीता विल नट बी अ डाक्टर भन्दाखेरि हुने छैनन्। गोपाल विल बी अ लिडर, गोपाल एक नेता बन्नेछ। गोपाल विल नट बी अ लिडर, गोपाल नेता बन्ने छैन। अब यिनीलाई क्वेसन बनाउनु पर्यो भने क्वेसनको लागि विल सबैभन्दा सुरुमा जान्छ। मात्र विललाई सुरुमा लग्छौँ, बाँकी सेन्टेन्स जस्ताको तस्तै लेख्छौँ। विल प्लस सब्जेक्ट प्लस बी प्लस अब्जेक्ट, लास्टमा क्वेसन मार्क दिन चाहिँ नभुल्नु होला। अब क्वेसनहरू हेरौँ। विल राम बी एन इन्जिनियर, के राम इन्जिनियर हुनेछ? अरू केही पनि गरेका छैन हामीले, विललाई मात्रै सेन्टेन्सबाट विललाई मात्रै सेन्टेन्सको सुरुमा ल्याएको छौँ। विल राम बी एन इन्जिनियर, के राम इन्जिनियर हुनेछ? विल सीता बी अ डाक्टर, के सीता डाक्टर हुनेछिन्? विल गोपाल बी अ लिडर, के गोपाल नेता हुनेछ? यस्तो खालको भयो कि तपाईले कसैलाई सोध्दै हुनुहुन्छ, नट स्योर, तपाईँ त्यति धेरै स्योर हुनुहुन्न, भविष्यको बारेमा तपाईँ आफै क्वेसन गर्दै हुनुहुन्छ भन्ने बुझ्नु पर्यो। त्यसै गरेर अर्को प्रयोग छ तेस्रो नम्बरमा विल बी को, नेछु, नेछ, नेछन्, नेछौँ, यही नै भयो। तर यसको अर्थ अलिकति डिफ्रेन्ट हुन्छ। सब्जेक्टले भविष्यमा केही गरिरहेको हुनेछ, भविष्यमा केही काम गरिरहेको हुनेछ भनेर भन्नु पर्यो भने सब्जेक्टले भविष्यमा केही गर्दै हुनेछ अथवा गरिरहेको हुनेछ भनेर यसरी बुझ्नु पर्यो। अब यसको फर्मुला चाहिँ ख्याल गर्नुहोस्। यहाँनिर सब्जेक्ट प्लस विल बी प्लस भी4 भनेको पक्कै पनि आइएनजी वाला फर्म आउँछ, प्लस अब्जेक्ट भनेको। अब यसको एक्जाम्पलहरू हेरौँ। यसले के भन्छ भन्दा नर्मली सब्जेक्टले भविष्यमा केही गर्दै गरेको हुनेछ, गरिरहेको हुनेछ, गरिरहेको भविष्यमा काम गरिरहेको हुनेछ। तर हामीले अहिले कुरा गरिरहेछौँ, भोलि बिहान 8 बजे म सुतिरहेको हुनेछु, यसरी भन्न सकिन्छ। यस्तो खालको एक्जाम्पलहरू बन्छ। राम विल बी सपोर्टिङ यु,
रामले तिमीलाई समर्थन गर्दै हुनेछ अथवा गरिरहेको हुनेछ भनेर भन्न सकिन्छ। भविष्यमा गरिरहेको काम जुन अहिले हामीले भन्दैछौँ यसरी बुझ्नु होला। सीता विल बी प्लेइङ फुटबल, सीता फुटबल खेल्दै हुनेछिन् अथवा खेलिरहेकी हुनेछिन्। गोपाल विल बी आस्किङ यु, गोपालले तिमीलाई सोध्दै हुनेछ अथवा सोधिरहेको हुनेछ। यिनीहरूबाट के कुरा बुझिन्छ भन्दा विल बी को पछाडि एउटा अब्जेक्ट मात्रै आउँदो रहेछ, त्यसले भविष्यमा बन्छ अथवा हुनेछ भन्ने भन्छ भने यसले चाहिँ गरिरहेको हुनेछ, गर्दै हुनेछ भनेर भन्छ। पछाडि भिफो आयो भने यसलाई नेगेटिभ बनाउनु पर्यो भने मैले यहाँनिर बनाइदिएको छैन। राम विल नट बी सपोर्टिङ यु, रामले तिमीलाई समर्थन गरिरहेको हुने छैन, गर्दै हुने छैन यसरी भन्न सकिन्छ। विल र बी को बीचमा नट थपिदिनु भयो भने सेन्टेन्स नेगेटिभ हुन्छ। अरू केही नगरी विललाई चाहिँ यो राम अथवा सीता अथवा गोपालको ठिक अगाडि ल्याइदिनु भयो भने सेन्टेन्स क्वेसनमा बन्छ। तर लास्टमा क्वेसन मार्क दिन नभुल्नु होला। हामी जान्छौँ अर्को चौथो प्रयोगमा। विल बी कै हो, नेछ, नेछु, नेछन्, नेछौँ यही नै हुन्छ। तर यहाँनिर चाहिँ फरक के हुन्छ भन्दा सब्जेक्ट माथि भविष्यमा कुनै काम गरिएको हुनेछ। नर्मली हामीले इज, एम, आर, वाज, वेयर र विल बी को पछाडि भिफो भन्दा अर्को केही पनि पढेकै हुँदैनौँ। मैले अहिलेसम्म बनाएको भिडियोहरूमा पनि त्यो कुराहरू छैन। तर यहाँनिर चाहिँ हुन्छ सब्जेक्ट प्लस विल बी प्लस V3 प्लस यहाँनिर बाई थपिन्छ अनि पछाडि अब्जेक्ट हुन्छ। कहिलेकाहीँ यो बाई र पछाडिको अब्जेक्ट नलेखिन पनि सकिन्छ। जस्तो मैले तपाईलाई सुरुमा एउटा इक्जाम्पल दिएको थिएँ। अब यहाँको इक्जाम्पलहरूबाट हेर्छौँ हामी। राम विल बी सपोर्टेड बाई यु। अब यहाँनिर अहिलेसम्म जति पनि सेन्टेन्सहरू छन् सब्जेक्टले अब्जेक्ट माथि काम गरे हुन्थ्यो हैन। राम विल बी सपोर्टिङ यु भन्दाखेरि रामले तिमीलाई सपोर्ट गरे हुन्थ्यो। यु भने अब्जेक्ट हो, अब्जेक्ट माथि काम गरे हुन्थ्यो, अब्जेक्टलाई काम गरे हुन्थ्यो। तर यहाँनिर राम माथि आफै काम भएको हुन्छ। यो प्यासिभ भोइसहरू बनाउँदाखेरि यसरी बनाइन्छ। नर्मली यसलाई तपाईले बुझ्न कोसिस गर्नुपर्छ। राम विल बी सपोर्टेड भनेको राम समर्थन गरिएको हुनेछ बाई यु, तिमीद्वारा है। राम तिमीद्वारा समर्थन गरिएको हुनेछ यसरी भन्न सक्छौं यसलाई। अब अर्को सीता फुटबल खेल्छिन् अथवा खेलिरहेकी हुनेछिन् भनेर भन्या थियो अगाडि। अब फुटबलले सीतालाई खेल्छ भन्ने कुरा त भएन। हामीले के गर्यौं भन्दा अगाडि जुन जस्तो खालको सेन्टेन्स बनाएको थियो त्यो फुटबललाई अगाडि ल्याइदियौं हामीले। फुटबल विल बी प्लेड बाई सीता, फुटबल सीताद्वारा खेलिएको हुनेछ। यति ख्याल गर्नु होला विल बी को पछाडि यदि V3 आयो भने त्यो चाहिँ सब्जेक्ट माथि काम भएको भनेर बुझिन्छ। अरु केही पनि हुँदैन। यही एउटा एक्सेप्सन जस्तो छ यो। यसलाई चाहिँ ख्याल गर्नुपर्छ। विल बी को पछाडि V3 आउँदा बित्तिकै सब्जेक्ट माथि अब्जेक्टले काम गरेको भनेर बुझ्नुपर्छ। प्राय जस्तो न्यूजहरु अथवा न्यूजपेपरहरु लेख्दाखेरि यस्तै खालको सेन्टेन्सहरु हुन्छ। त्यही भएर हामीले न्यूज च्यानल बुझ्दैनौं खासमा। यसको कन्सेप्ट यदि भोइसको बारेमा थाहा छ भने, प्यासिभ भोइसको बारेमा थाहा छ भने नर्मली तपाईले यिनी कुराहरु मजाले बुझ्न सक्नुहुन्छ। गोपाल विल बी आस्क्ड बाई यु, गोपाल तिमीद्वारा सोधिएको हुनेछ। यहाँनिर के भनेको छ भन्दा गोपाल माथि प्रश्न गरिएको छ भन्छ नि। कहिलेकाहीँ प्रधानमन्त्रीद्वारा यो ठाउँ भिजिट गरियो भनेर भन्छ, कहिले यो सम्बोधन गरियो। न्यूजहरु भन्दाखेरि यसरी भनिन्छ नि नेपालीमा। खासमा यही हो तरिका हैन। गोपालले खासमा प्रधानमन्त्री त्यो ठाउँमा गयो भनेर जानुभयो भनेर भन्दै पनि हुन्थ्यो। तर यहाँनिर प्रधानमन्त्रीद्वारा भिजिट गरियो भनेर भनिन्छ। अलिकति प्यासिभमा भन्दाखेरि यो तरिकाले भनिन्छ, गोपाल विल बी आस्क्ड बाई यु। हुन त कुनै पनि सेन्टेन्समा प्यासिभ बनाउँदाखेरि यदि प्रेजेन्ट पास्ट फ्युचर जे भए पनि पछाडि V3 नै हुन्छ। त्यसको कन्सेप्ट तपाईलाई थाहा हुन्छ यदि प्यासिभ पढ्नु भएको छ भने। यहाँनिर थोरै कम्पेयर गरेर पनि हेरौं। विल बी र विल बी मा एउटा विल बी प्लस V4 हुँदा के हुन्छ, विल बी प्लस V3 हुँदा के हुन्छ। अब विल बी प्लस V4 हुँदाखेरि डाइरेक्ट अब्जेक्ट हुन्छ भने विल बी प्लस V3 हुँदा बाई प्लस अब्जेक्ट, बीचमा एउटा बाई चाहिँ आउने भयो। तर कहिलेकाहीँ बाई र अब्जेक्ट नै नहुँदाखेरि तपाईहरु कन्फ्युज हुनुहुन्छ। विल बी प्लस V3 आएको छ भने सब्जेक्ट माथि काम भइरहेछ यहाँ भनेर बुझिहाल्नु पर्यो हैन। सब्जेक्टले अब्जेक्ट माथि काम गरे हैन कि सब्जेक्ट माथि काम भएको छ भनेर बुझ्नु पर्यो। एक्जाम्पल, पहिलो एक्जाम्पल, राम विल बी सपोर्टिङ यु भन्नु र राम विल बी सपोर्टेड बाई यु भन्नुमा के फरक छ। राम विल बी सपोर्टिङ यु, रामले तिमीलाई सपोर्ट अथवा समर्थन गरिरहेको हुनेछ भन्ने हुन्छ भने राम विल बी सपोर्टेड बाई यु भन्दा राम तिमीद्वारा समर्थन भएको हुनेछ, तिमीद्वारा समर्थन गरिएको हुनेछ भनेको त्यो यु भने तिमीले रामलाई समर्थन गर्या भने हो। तर भन्ने तरिका अलि डिफरेन्ट हुन्छ। नेपालीमा पनि त्यही तरिकाले भन्नु पर्यो, इंग्लिशमा जसरी लेखिन्छ। अर्को एक्जाम्पल छ, सीता विल बी प्लेइङ फुटबल। यो फुटबल खेल्ने काम चाहिँ सीताले गर्ने हो यहाँनिर। अब यहाँनिर फर्स्टमा सीता लेखेको छ, सीताले गर्ने हो, सीता सब्जेक्ट हो यहाँनिर। सीताले फुटबल खेल्ने काम गर्ने हो, सीता फुटबल खेलिरहेकी हुनेछिन्। अब यहाँनिर अर्कोपट्टि फुटबल विल बी प्लेड बाई सीता। यहाँ अब सीता विल बी प्लेड बाई फुटबल भन्न त मिलेन
हैन। सीता फुटबलद्वारा खेलिएकी हुनेछिन् भनेर त भन्न मिल्दैन, तर फुटबल सीताद्वारा खेलिन त सक्छ। त्यही भएर यसको सब्जेक्ट र अब्जेक्ट चेन्ज गरेछ। नर्मली त्यस्तै हुन्छ प्यासिभ बनाउँदाखेरि। त्यो यदि तपाईलाई टेन्स पढ्नु भएको छ भने थाहा छ, तर पनि मैले जेन्युन तपाईलाई यहाँबाट रिजन बुझाउनलाई कोसिस गरिरहेका छु। अर्को एक्जाम्पलमा जाउँ। गोपाल विल बी आस्किङ यु। गोपालले तिमीलाई सोधिरहेको हुनेछ। गोपालले तिमीलाई सोधिरहेको हुनेछ भविष्यमा। अब अर्कोपट्टि गोपाल विल बी आस्क्ड बाइ यु। गोपाल तिमीद्वारा सोधिएको हुनेछ भने यहाँ सोध्ने काम कसले गरेछ? तिमीले गरेछ। तिमीद्वारा सोधिएको हुनेछ गोपाल भनेको सोध्ने काम चाहिँ तिमीले गोपाललाई सोधिरहेका हुनेछौ। तर हामीले भन्ने तरिका के भयो? विल बी आस्क्ड बाइ यु। यो अलिकति फरक तरिकाले भनियो। यस्तोमा कन्फ्युज नहुनु होला। भनेको यसबाट विल बी इजेमआर वाजवेयर र विल बी को पछाडि यदि भित्री आएको छ भने त्यस्तो कन्डिसनमा सब्जेक्ट माथि काम भएको छ भनेर बुझ्नुपर्छ। जहाँसम्म धेरैजना यसमा कन्फ्युज हुनुहुन्छ पनि मलाई लाग्छ। यसलाई एकचोटि ख्याल गर्नु होला। यसलाई यदि तपाईलाई नलेज छैन भने प्यासिभ भोइसको बारेमा राम्रोसँग बुझ्नुभयो भने तपाईलाई यो कुरा बानी परिहाल्छ। त्यसै गरेर पाँचौं प्रयोग छ विल ह्याभ। विल ह्याभ, विल बी पढिसकेका छौं। विल बी पढिसकेका छौं। विल ह्याभ भनेको पनि नेछ, नेछु, नेछन्, नेछौं भन्ने हुन्छ। तर यहाँनिर सब्जेक्टले भविष्यमा केही गरिसकेको हुनेछ, काम पूरा गरिसकेको हुनेछ। यसको हुन्छ फर्मुला सब्जेक्ट प्लस विल ह्याभ प्लस भित्री प्लस अब्जेक्ट। यहाँनिर चाहिँ फेरि विल ह्याभ पछाडि भित्री आउँदाखेरि सब्जेक्ट माथि काम भएको भनेर भनिदैन। एकचोटि यसलाई रिपिट गरेर पाँचवटा यसको जति पनि अर्थहरू छन् त्यसलाई चाहिँ एकदमै राम्रोसँग बुझ्ने कोसिस गर्नु होला। राम विल ह्याभ सपोर्टेड यु। पहिलो एक्जाम्पल छ रामले तिमीलाई समर्थन गरेको अथवा गरिसकेको हुनेछ। भविष्यको कुनै एउटा समयमा रामले तिमीलाई समर्थन गरिसकेको हुनेछ भनेको समर्थन गर्ने काम जुन हो त्यो सकाइसकेको हुनेछ भन्ने अर्थ हुने भयो। अघि जस्तो गरिरहेको हुनेछ विल बी सपोर्टिङ यु भन्दाखेरि गरिरहेको हुनेछ भन्ने हुन्थ्यो। विल बी सपोर्टेड यु भन्दाखेरि राम तिमीद्वारा सपोर्ट भएको हुनेछ भन्ने हुन्थ्यो भने रामले तिमीलाई समर्थन गरिसकेको हुनेछ। भविष्यको कुनै एउटा समयमा, फ्युचरको कुनै एउटा समयमा सपोर्ट गरिसकेको हुनेछ। सीता विल ह्याभ प्लेड फुटबल। सीताले फुटबल खेलेको अथवा खेलिसकेकी हुनेछिन्। भविष्यको कुनै एउटा समयमा खेलिसकेकी हुनेछिन्। फुटबल खेल्ने काम जुन छ त्यो सकाइसकेकी हुनेछिन् भनेर बुझिन्छ। गोपाल विल ह्याभ आस्क्ड यु। गोपालले तिमीलाई सोधेको अथवा सोधिसकेको हुनेछ। गोपाललाई सोधे हैन कि गोपालले सोधेको, कसलाई? तिमीलाई सोधेको हो। त्यसै गरेर अर्को छ विल ह्याभ टु। यिनीहरूलाई सबलाई एकचोटि कापीमा लेख्नु होला। यतिकै आउँदैन यदि तपाईको लेभल अलि कमजोर हुनुहुन्छ भने। विल ह्याभ टु भनेको पर्नेछ, पर्नेछ भविष्यमा गर्नुपर्छ, गर्नुपर्ने छ भनेर भन्दा। ह्याभ टु भनेको पर्छ भन्ने हुन्थ्यो। विल ह्याभ टु भन्दा भविष्यमा पर्नेछ। विल देख्दा बित्तिकै त एउटा त सबै भविष्यको भन्ने बुझिन्छ नै। सब्जेक्टले भविष्यमा केही काम गर्नु पर्ने छ यस्तो हुने भयो। सब्जेक्ट प्लस विल ह्याभ टु प्लस V1 प्लस अब्जेक्ट। यहाँनिर चाहिँ V1 नै आउने भयो। अब एक्जाम्पल हेरौँ। राम विल ह्याभ टु सपोर्ट यु। रामले तिमीलाई समर्थन गर्नु पर्नेछ भविष्यमा। भोलि बिहान रामले तिमीलाई समर्थन गर्नु पर्नेछ भन्दा यही सेन्टेन्समा टुमोरो थप्दियो भने त भइहाल्यो। राम विल ह्याभ टु सपोर्ट यु। रामले तिमीलाई समर्थन गर्नु पर्नेछ, सपोर्ट गर्नु पर्नेछ। यसरी हुने भयो। सीता विल ह्याभ टु प्ले फुटबल। सीताले फुटबल खेल्नु पर्नेछ। सीतालाई पर्छ तर कहिले? भोलि, आज हैन भोलि। पर्छ भने हैन कि पर्नेछ। फरक छुट्याउन कोसिस गर्नु होला। नेपालीमै कन्फ्युज भइन्छ धेरै जस्तो। गोपाल विल ह्याभ टु आस्क यु। गोपालले तिमीलाई सोध्नु पर्नेछ। भविष्यमा सोध्नु पर्नेछ भने हो। आज सोध्नु पर्छ भने हैन। भोलिको दिनमा गोपालले तिमीलाई सोध्नु पर्नेछ भने हो। म लाग्छु लास्ट मिनिङमा अलिकति लास्टमा तपाईलाई अरु एक्स्ट्रा टिप्सहरु पनि दिन्छु जसबाट बुझ्न पनि अलिकति सजिलो हुने तरिकाले। नम्बर 7 मा छ विल ह्याभ बीन। विल ह्याभ बीन नेछ, नेछु, नेछन्, नेछौं। यदि तपाईलाई पर्फेक्ट कन्टिन्युअस टेन्सको बारेमा, फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको बारेमा थाहा छ भने यो सेन्टेन्स ठ्याक्कै त्यस्तै बन्छ। सब्जेक्टले भविष्यमा गर्दै आइरहेको हुनेछ अथवा भविष्यको, अब यहाँनिर गर्दै आइरहेको हुनेछ, भविष्यमा गर्दै आइरहेको हुनेछ। धेरैजना यहाँनिर कन्फ्युज हुनुहुन्छ नेपालीमै। भनेको सब्जेक्टले भविष्यको कुनै एउटा पोइन्टदेखि काम गरेर कन्टिन्यू गरिरहेको हुनेछ भनेको कुनै एउटा पोइन्टबाट सुरुवात गरेर सब्जेक्टले भविष्यको एउटा कुनै पोइन्टबाट काम गर्दै आइरहेको अथवा गइरहेको हुनेछ त्यो समयबाट पछाडि। यसरी पनि भन्न सकिन्छ। तपाईले कसरी बुझ्नुहुन्छ? यसको फर्मुला हेरौँ। सब्जेक्ट प्लस विल ह्याभ बीन प्लस V4 त हुन्छ नि यहाँनिर प्लस अब्जेक्ट। एक्जाम्पलमा जान्छु म अब। राम विल ह्याभ बीन सपोर्टिङ यु। राम विल ह्याभ बीन सपोर्टिङ यु। अब यसमा के छ भन्दा
रामले कुनै एउटा भविष्यको एउटा कुनै पोइन्टबाट सपोर्ट गर्दै आइरहेको अथवा गइरहेको हुनेछ भनेको भविष्यको कुनै एउटा पोइन्टबाट मैले धेरैजना विद्यार्थीहरूलाई हेर्छु कसैले आइरहेको भन्नुहुन्छ कसैले गइरहेको भन्नुहुन्छ नर्मली भविष्यको कुनै एउटा पोइन्टबाट अर्को पोइन्टसम्म काम लगातार भइरहेको तर पूरा नभएको भन्ने बुझिन्छ यसको अर्थ भविष्यको भोलि बिहान 7 बजेबाट रामले तिमीलाई समर्थन गर्दै आइरहेको हुनेछ अथवा गरिरहेको हुनेछ कसरी तपाईले भन्नुहुन्छ गरिरहेको भन्नु र गर्दै आइरहेको भन्नुमा चाहिँ फरक छ गरिरहेको भने काम गरिरहेको मोमेन्टलाई मात्र भन्छौं हामीले भने गर्दै आइरहेको भने कुन समयदेखि अर्को एउटा समयसम्म गर्दै गइरहेको हुनेछ त्यो काम कन्टिन्यू भइरा हुन्छ तर त्यसको कुन समयदेखि चाहिँ भन्ने कुरा चाहिँ भनिया हुन्छ कुनै एउटा समयदेखि अर्को समयसम्म निरन्तर काम भइराख्नु रामले तिमीलाई समर्थन गर्दै आइरहेको हुनेछ यसको अर्थ हुन्छ सीता विल ह्याभ बीन प्लेइङ फुटबल सीता फुटबल खेल्दै आइरहेकी हुनेछिन् तर कहिले त फ्युचरमा है खेल्दै आइरहेकी छिन् हैन कि हुनेछिन् भविष्यमा है सीता फुटबल खेल्दै आइरहेकी हुनेछिन् अथवा गइरहेकी हुनेछिन् यदि तपाईलाई पर्फेक्ट कन्टिन्युअस टेन्सको बारेमा राम्रोसँग नलेज छैन भने यो कुरा बुझ्नु नै हुन्न अझ तपाईले पर्फेक्ट कन्टिन्युअस नै फ्युचर मात्रै नभएर पर्फेक्ट कन्टिन्युअस सबैको तपाईलाई नलेज छ भने चाहिँ यो बुझ्न एकदमै सजिलो हुन्छ यो कुन तरिकाले लेखिराखेको छ भनेर सीता विल ह्याभ बीन प्लेइङ फुटबल सीता फुटबल खेल्दै आइरहेकी हुनेछिन् गोपाल विल ह्याभ बीन आस्किङ यु गोपालले तिमीलाई सोध्दै आइरहेको हुनेछ यसमा के छ गोपालले एउटा फ्युचरको एउटा पोइन्टबाट तिमीसँग सल्लाह लिँदै आइरहेको हुनेछ अथवा गरिरहेको हुनेछ त्यो समयमा सल्लाह लिने काम चाहिँ गरेर सुरु गरेर गरिरहेको हुनेछ सुरु भइसके पछाडी कन्टिन्यू गरिरहेको हुन्छ नर्मली यस्तोमा चाहिँ पछाडी फ्रमको प्रयोग गरिन्छ अथवा फरको प्रयोग गरेर टाइम लेख्ने गरिन्छ यहाँनिर मैले त्यो लेखेको छैन यसलाई बुझ्न कोसिस गर्नु होला नभए तपाईले पर्फेक्ट कन्टिन्युअस टेन्सको फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको बारेमा बुझ्नु होला म लिंक तपाईलाई भिडियोको डिस्क्रिप्सनमा दिन्छु त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ यसै गरेर सबै सेन्टेन्सहरुलाई हामीले नेगेटिभ बनाउँदा पनि बनाएनौं र बनाउन सम्भव पनि थिएन भिडियो लामो बन्थ्यो अब यहाँनिर तपाईले एउटा कुरा ख्याल गर्नुभयो भने हुन्छ यदि विल सेन्टेन्समा छ भने विलको पछाडी विल बी विल ह्याभ टु विल ह्याभ बीन जे पनि आउँछ विलको पछाडी नट थप्नु भयो भने त्यो सेन्टेन्स नेगेटिभ बन्छ सजिलरी यदि विल छ भने विल नट अथवा वोन्ट भनेर लेखिन्छ विल बी छ भने विल नट बी अथवा वोन्ट बी भनेर लेखिन्छ विल ह्याभ छ भने विल नट ह्याभ अथवा वोन्ट ह्याभ भनेर लेखिन्छ विल ह्याभ टु छ भने will not have to अथवा won't have to भनेर लेखिन्छ will have been छ भने will not have been won't have been यसरी लेखिन्छ हेर्नुस् है कसैमा पनि केही चेन्ज भएको छैन will have to यिनीहरु पछाडी जे पनि छन् have to have been have be जे पनि छ will र त्यसको बीचमा जस्ट will को पछाडी नट थप्दिनु भयो सेन्टेन्स नेगेटिभ बन्छ यो बनाएर हेर्नु होला मैले बनाएको सेन्टेन्सहरुलाई नेगेटिभ बनाएर र क्वेशन बनाउँदा पनि क्वेशन पनि बनाइनु हामीले क्वेशन बनाउँदा सेन्टेन्समा will छ भने सेन्टेन्समा केही परिवर्तन नगरी will लाई सब्जेक्टको ठीक अगाडि राख्दा सेन्टेन्स क्वेशनमा परिवर्तन हुन्छ भनेको यहाँनिर यो will have to will have been will have will be जे पनि भए पनि हामीले केही अरुसँग हाम्रो सरोकार भएन हामीले जस्ट will ला मात्रै सेन्टेन्सको अगाडि ल्याइदिन्छौं एउटा एक्जाम्पल हेर्नुस् सीता will have to play football अगाडिकै एक्जाम्पल हो सीताले फुटबल खेल्नु पर्नेछ भविष्यमा भने यसैलाई हामीले केही पनि गर्दैनौं will लाई सीताको अगाडि ल्याइदिन्छौं बाकी जस्ताको तस्तै लेख्छौं will सीता have to play football यो के हुने भयो यो क्वेशन हुने भयो के सीताले फुटबल खेल्नु पर्नेछ यस्तो खालको यसले अर्थ दिने भयो यो सबै कुराहरुलाई एउटा व्यवस्थित तरिकाबाट व्यवहारमा उतारेर इंग्लिश सिक्नको लागि तपाईले हाम्रो मोबाइल एप आफ्नो फोनमा डाउनलोड गर्न सक्नुहुन्छ जसमा तपाईलाई कम्प्लिट गाइड सहित हाम्रो इंग्लिश हब द्वारा भोक्याबुलरी ग्रामरको लागि 120 भन्दा धेरै भिडियोहरु तयार गरिएको छ साथमा 3 महिनासम्म भिडियो कलबाट स्पिकिङ प्र्याक्टिस क्लास पनि अनिवार्य रहेको छ हाम्रो मोबाइल एप सम्बन्धी कुनै जानकारी लिनु परेमा 9860279942 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ यो नम्बरमा भाइबर अथवा व्हाट्सएपबाट पनि कल गर्न सकिन्छ स्क्रिनमा देखाइएको भिडियो लिंकहरुमा क्लिक गरेर थप जानकारी लिन सक्नुहुनेछ अन्त्यमा हाम्रो भिडियो राम्रो लागेमा भिडियोलाई लाइक शेयर र हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला हामी अर्को नयाँ भिडियो लेसनमा फेरि भेट हुनेछौं धन्यवाद